दर्शकवृन्द नमस्ते, हाम्रो भविष्य अन्तरसंवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी खास गरी ट्रान्जिसनल जस्टिस, संक्रमणकालीन न्याय, नेपालमा विगतको कन्फ्लिक्ट, हिंसात्मक द्वन्द्वको चरणमा भएका मानव अधिकार उल्लङ्घनका मुद्दाहरूलाई सेटल गरिनुपर्छ, त्यसमा एउटा चित्त बुझ्दो न्याय खोजिनुपर्छ भन्ने विस्तृत शान्ति सम्झौताको मूल विषय थियो। तर यो अवधिसम्म, 15-16 वर्षको अवधिसम्म पनि त्यो संक्रमणकालीन न्यायमा किन काम हुन सकेन र त्यति बेर मानव अधिकार उल्लङ्घनमा परेका पीडितहरूले किन न्याय पाउन सकेनन्, यो विषयमा हामी आज यो अन्तरसंवाद गर्नेछौँ। आज मैले बोलाएको छु संक्रमणकालीन न्याय को क्षेत्रमा काम गरिरहनुभएका अधिवक्ता राजु चापागाईज्यूलाई। उहाँ संवैधानिक कानुनी मञ्चको पूर्व अध्यक्ष, नेपालमा ओएचसिएचआरको कानुनी सल्लाहकार र संक्रमणकालीन न्यायका मुद्दाहरूलाई किनारा लगाउन, त्यसमा जस्टिस स्थापना गर्न लागिरहनु भएको एकजना कानुनविद अधिवक्ता हुनुहुन्छ। राजुजी, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। कानुनी सल्लाहकार, अहिले त बडो चुनौतीपूर्ण हुँदै गएको छ नि संक्रमणकालीन न्यायको कुराहरू, त्यो त राजनीति नै हल्लिराखेको जस्तो देखिन्छ। हो हो, एकदम। अब म चाहिँ जति बेला ओएसएचआरमा काम गर्थेँ, हजुर, होइन, हामीले यो सोचेका थिएनौँ यति लामो लम्बिएला यो विषय भन्ने, किनभने त्यति बेला नै 2066 सालमा नै ऐन बनाएर अब यसलाई चाहिँ संसदबाट पारित गरेर आयोगहरू गठन गरेर सेटल गर्ने भनेर काम भएको थियो। धेरै नै शान्ति मन्त्रालयसँग मिलेर ओएसएचआरले पनि यो विषयमा चाहिँ नेसन वाइड कन्सल्टेसन गरेर पीडित र मानव अधिकार समुदायसँग, अरू सरकारवालाहरूसँग सरकारलाई सहयोग पनि गराएको थियो, होइन, एक खालको चाहिँ विधेयक बनाएर संसदमा प्रस्तुत भएर त्यो छलफलको चरणमा समितिमा, होइन, पुगेर अन्तिम अन्तिम चरणमा पुगेका पनि थियो। त्यो चाहिँ त्यसमा मोरलले सबैको सहमति जस्तो पनि थियो, तर दुर्भाग्य हाम्रोमा के छ भने फेरि ब्याक टु जिरो, होइन, एउटा प्रक्रिया अगाडि बढ्छ अनि त्यसपछि राजनीतिक तहमा चाहिँ क्यालकुलेसन हुन थाल्छ, यसले कसलाई चाहिँ फाइदा कसलाई घाटा, भोलि को चाहिँ जवाबदेही हुन पर्ला को नपर्ला, उन्मुक्ति पाइन्छ कि पाइँदैन, होइन, कति चाहिँ गएर फेरि फौजदारी जवाफदेही त बहन गर्नुपर्ने हो कि, अनेक होइन आशंकाहरू सिर्जना हुन्छ अनि त्यसपछि हामी फेरि ब्याक टु जिरो आउँछौँ। फाइदा बेफाइदा भनेको पूर्व माओवादी लडाकाहरू या पूर्व अब द्वन्द्व र पक्ष, अब दुवै हुनसक्छ त्यति बेला, होइन, राज्यको तर्फबाट, किनभने जुन सशस्त्र सङ्घर्ष अथवा होइन युद्धको हामी कुरा गरिरहेछौँ, हजुर, त्यो त त्यति बेला माओवादी एकातर्फ लडिरहेको थियो, अर्कोतर्फ राज्य भने पनि हामीले सरकार भनौँ भन्ने त के हो भने अब आर्मी पुलिस, त्यसपछि अब राजनीतिक रूपमा चाहिँ त्यति बेला जसले सरकार चलाइरहेको थियो उहाँहरूको पनि संलग्नताको कुरा भयो, हजुर, होइन, त्यसैले यो पक्ष चाहिँ नै सधैँ सशङ्कित हुने, आफूले चाहेअनुसार भयो भने ठिक छ, नत्र भनेदेखि होइन यसलाई अनेक ढङ्गले अनेक बखेडा झिकेर यसलाई पन्छाउँदै जाने प्रवृत्ति चाहिँ हामी रहिरह्यो र यसले केलाई चाहिँ मद्दत गर्यो भने अन्तर्राष्ट्रियकरण हुँदै गयो, होइन, त्यति बेला जति बेला म ओएसएचआरमा थिएँ 2012 चाहिँ ओएसएचआरले नेपाल द्वन्द्व प्रतिवेदन भनेर सार्वजनिक गर्यो, होइन, त्यति बेला पनि ओएसएचआरको चाहिँ होइन चासो के थियो भन्दाखेरि यही संक्रमणकालीन न्यायको विषय चाहिँ अगाडि बढोस्, होइन, त्यो अनुसन्धान चाहिँ आयोगहरू गठन हुन्छन् अब शान्ति सम्झौतापछि र ती आयोगहरूका लागि एउटा चाहिँ ग्राउन्ड वर्क होइन सिर्जना गर्ने ओएसएचआरले विगतमा भएका चाहिँ द्वन्द्वका ज्यादतीहरू जति छन्, मानव अधिकार उल्लङ्घनका घटनाहरू जति छन् त्यसको बारेमा समीक्षा गरेर एउटा प्रतिवेदन तयार गरिदिएपछि
त्यसमा बिल्डन गर्न सक्छन् आयोगहरूले भनेर थालेको काम थियो त्यो. तर आयोगहरू गठनको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेन. त्यो जहिले पनि राजनीतिक किचलोको विषय भयो. गठन भएका आयोगहरूले किन काम गर्न सकेनन् राजु? हजुर, म त्यसैमा आउँदैछु. अनि त्यसलाई चाहिँ वेस सेजरले नेपाल द्वन्द्व प्रतिवेदन भनेर 2012 सार्वजनिक गर्यो र त्यो सबैभन्दा ठुलो एउटा चाहिँ डेभलपमेन्ट थियो. अन्तर्राष्ट्रिय रूपमा त सबैले त्यही रिपोर्ट हेर्छ नि त, नेपालमा के भएको थियो भनेर, होइन, ठुलो डकुमेन्टेसन. त्यसैले के हो भने त्यति बेलादेखि नै यो प्रक्रिया चाहिँ अब केही होला होला भन्ने हुन्छ, पीडितलाई चाहिँ आशा पलाउँछ, होइन, जाग्छ, फेरि हुँदैन, होइन. हाम्रो पछाडि अब राज्य पनि छ, राज्यले केही न केही सत्य तथ्य पत्तो लगाउने र हाम्रो चाहिँ पीडामा मलम लगाउने काम चाहिँ गर्छ भन्ने उहाँहरूलाई त्यो आशा हुन्छ, फेरि उहाँहरू चाहिँ निराशामा परिणत हुने अवस्था आइहाल्छ. त्यसैले यो चाहिँ कस्तो भयो भने राजनीतिक रूपमा एउटा दाउपेचको विषय यसलाई बनाइयो. राजनीतिक इमान चाहिँ रहेन र यसलाई कसैले पनि, होइन, आफ्नो प्राथमिकताको मुद्दा चाहिँ ठान्दै ठानेन कुनै पनि दलले. मैले यो केही पनि भन्दैन, खास मान्छेले उन्मुक्ति खोज्नका लागि हो यहाँलाई त्यस्तै देखिएको छ, होइन. खास मान्छेले अगाडि बढेको कसले? प्रचण्ड बाबुरामहरूले उन्मुक्ति खोजेको होइन. म ठ्याक्कै त्यसरी व्यक्तिगत रूपमा नभनौँ, पक्का पनि हजुर, होइन, जो चाहिँ हिजोको यो द्वन्द्वको हजुर, होइन, सन्दर्भमा उहाँहरूको चाहिँ मुख्य जिम्मेवारी छ थियो, होइन, उहाँहरू अब माओवादीको तर्फ पनि हुन सक्नुहुन्छ, सरकारको तर्फबाट पनि, होइन. शेरबहादुर देउवा सबभन्दा बढी उहाँले नेतृत्व गर्नुभयो त्यति बेला सरकारको, होइन. त्यसैले उहाँहरूकोमा अलिकति के रह्यो भनेदेखि आफूलाई चाहिँ सेन्टरमा राखेर यो प्रक्रियालाई अगाडि बढाउन खोज्नुभयो. यो मैले वकिल साहबसँग के अनुरोध गर्छु भने ठ्याक्कै यसलाई कानुनी टर्मिनोलोजीमा भन्दा ठ्याक्कै तपाईँले म जस्तो एउटा सामान्य नागरिकले बुझ्ने भाषामा यी कुरालाई भनिदिनु होला वकिल साहबले. मैले वकिल साहबलाई सोध्न खोजेको त्यो विभिन्न समयमा बनेका ट्रान्जिसनल जस्टिसका कमिसनहरूले, सङ्क्रमणकालीन न्याय निरूपण गर्ने कमिसनहरूले काम गर्न नसक्नुको पछाडिको खास कारण चाहिँ के हो? खास कारण चाहिँ राजनीतिकरण भयो. सङ्क्रमणकालीन न्याय प्रक्रियामाथि राजनीतिकरण भयो. राजनीतिकरणको चाहिँ एउटा प्रकटीकरण हजुर, त्यो कसरी प्रकट भयो भन्दाखेरि नियुक्तिमा, कमिसनमा चाहिँ जाने मान्छे आयुक्तहरू नियुक्ति गर्दाखेरि नै त्यहाँ चाहिँ राजनैतिक रूपमा भागभन्दा गरेर यस्तो मान्छे नियुक्ति गर्ने कि उसले चाहिँ आफ्नो नियुक्ति गर्नेको हितमा चाहिँ काम गरोस् कि, होइन, आयोगको एसेन्सभन्दा फरक काम गरोस्, ऊ चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ, होइन, कानुन र संविधान अथवा चाहिँ अन्तर्राष्ट्रिय मान्यता विस्तृत शान्ति सम्झौताले निर्धारण गरेको विस्तृत शान्ति सम्झौतालाई चाहिँ स्वतन्त्रतापूर्वक उसले अध्ययन अनुसन्धान गरेर त्यो विवेकको आधारमा काम गर्ने भन्दा पनि त्यो चाहिँ जसले सिफारिस गरेर उहाँ त्यहाँ चाहिँ पुग्नु भएको छ उसका लागि काम गर्ने, उहाँहरूप्रति लोयल भएर काम गर्ने खालको मान्छे खोजिँदाखेरि 7 चाहिँ आयोगको भूमिका सुन्ने पराय भयो, होइन. त्यो खालको त्यो के अरे तपाईँ कम्प्लेन उजुरी मात्रै लिने काम त हामीले अरू ढङ्गले पनि त गर्न सक्थ्यौँ, सिटी अफिसबाटै पनि गर्न सकिन्थ्यो, कुनै पनि एउटा स्वतन्त्र नभए, होइन, स्वतन्त्र समिति जस्तो बनाएर पनि प्रत्येक जिल्लामा, होइन, त्यो समितिलाई एउटा राष्ट्रिय मानवाधिकार आयोगको अन्डरमा राखेर त्यसको स्वतन्त्रतालाई इन्स्योर गरेर पनि त्यो त हामीले कलेक्सन गर्न सक्थ्यौँ नि त, होइन. त्योभन्दा बढी त केही पनि गराएको छैन 7 जब कि साउथ अफ्रिकामा हेऱ्यो भने 7 उनीहरूले, होइन, आयोगले काम सम्पन्न गरेर एउटा कोर्समा चाहिँ त्यो देशै अगाडि बढ्यो, होइन, उनीहरूले काम सम्पन्न गरे. तर हाम्रोमा त्यस्तो देखिएन. किन भन्दाखेरि यसलाई राजनीतिकरण गरियो. अर्को राजनीतिकरणको चाहिँ रूप चाहिँ ऐन कानुनमा नि देखियो. सङ्क्रमणकालीन न्यायलाई कसरी अगाडि बढाउने भन्ने कुरा त कानुनी रूपमा त्यसलाई डिफाइन गर्ने कुरा हो नि, परिभाषित गर्ने कुरा हो. त्यसैले यसको कानुन बनाउँदाखेरि पनि सुरुमा जुन 66 विधेयकको मैले कुरा गरेँ हजुर, त्यो चाहिँ संसदमा पुगेर अन्तिम अवस्थामा रहेको बेला संविधान सभाको पहिलो कार्यकाल चाहिँ सिद्धियो. अब त्यसपछि चाहिँ त्यति बेलाको सरकारले मौकाको रूपमा त्यो अवसरको रूपमा सदुपयोग गर्यो, ती विधेयकलाई चाहिँ लतायो, त्यो दुइटैलाई मर्ज गरेर
क्षमादानमुखी तरिकाले चाहिँ एउटा अध्यादेश लिएर आयो। अच्छा, नेपाल सरकारले हो सबैलाई कन्फ्लिक्ट ह्युमन राइट्सको भायोलेसनमा अर्थात् कल्प्रिट भनौँ नभनौँ ह्युमन राइट्स भायोलेसनमा जोडिएका मान्छेहरूलाई एकैचोटि एमनेस्टी दिने कुरा ल्यायो। ठ्याक्कै त्यसरी पनि नभनौँ, किनभने हामीले जे हो त्यही नै कुरा गर्नुपर्छ। नेपालमा कहीँ पनि यो यो सन्दर्भमा है, यो पछिल्लो सन्दर्भमा हजुर त्यस्तो ब्ल्याङ्केट एमनेस्टीको परिकल्पना त गरेका छैन, कानुनमा भएको छैन हजुर। त्यो चाहिँ एमनेस्टी भनेको सशर्त चाहिँ एमनेस्टी हो, कन्डिसनल हजुर होइन। ब्ल्याङ्केट भनेको कस्तो हुन्छ भन्दाखेरि आम माफी भन्छौँ नि जसलाई, त्यसमा चाहिँ प्रत्येक व्यक्तिले कसले के कर्म गरेको थियो, कुन उल्लङ्घन गरेको थियो, केमा चाहिँ ऊ संलग्न भएको थियो भनेर हेरिँदैन कि, छानबिनै हुँदैन हजुर होइन। अनि उसले एप्लाई गर्न पनि पर्दैन एकैचोटि सिधै। जस्तै एउटा उदाहरण लिन सकिन्छ, अस्ति भर्खरै यो स्थानीय सरकारको जति पनि प्रतिनिधिहरू अथवा निर्वाचित अनिर्वाचित पराजित हजुर सबैको त्यो जरिवाना चाहिँ एकैचोटि मिना गऱ्यो नि हजुर। त्यो एक खालको ब्ल्याङ्केट पार्डन होइन, आम माफी हजुर थियो, त्यो गर्न नहुने काम भयो। त्यस्तो पनि प्रकृतिको यदि गरियो, विगतको केही पनि नहेर्ने सबैलाई चाहिँ ल माफी भनेर एउटा घोषणा राष्ट्राध्यक्षले घोषणा गर्ने होइन, अब कसैलाई पनि यो चाहिँ हेरिँदैन, सबैलाई चाहिँ यो क्षमादान भन्यो भने त्यो ब्ल्याङ्केट हुन्छ। त्यो कम्तीमा त्यति हामीले चाहिँ होइन त्यो गर्ने ढङ्गको त्यस्तो खालको कानुन चाहिँ नेपालमा सुरुमा बनाएको थिएन। इस्यु के हो भने सशस्त्र होइन सशर्त क्षमादान पनि केमा हुने केमा नहुने। सशर्त भनेको के हो भने कम्तीमा अनुसन्धान हुनु पऱ्यो, को केमा चाहिँ संलग्न हो भन्ने कुरा पनि त्यो चाहिँ अनुसन्धानबाट देखिनु पऱ्यो, कसले यो उल्लङ्घन गरेको थियो भन्ने आइडेन्टिफाई हुनु पऱ्यो हजुर। अनि उसले चाहिँ डिस्क्लोज पनि गर्नु पऱ्यो, सत्य चाहिँ बक्न पनि पऱ्यो, सहयोग पनि गर्नु पऱ्यो त्यो प्रक्रियालाई। भनेको ट्रान्जिसनल जस्टिस भनेको अहिले तपाईँले भनेको कुरा हो होइन, यो पनि हो हजुर होइन, सहयोग पनि गर्नु पऱ्यो उसले। अनि त्यसपछि त्यसको एउटा सहन सीमा हुन्छ कि जेको पनि हजुर, जस्तै अन्तर्राष्ट्रिय कानुनले क्षमादान दिनलाई चाहिँ अयोग्य भनेर केही क्राइमहरूलाई चाहिँ होइन त्यसलाई निर्धारण गरेको छ हजुर, भने त्यो क्राइमहरूमा बाहेक त्यस्ता खालका गम्भीर प्रकृतिका उल्लङ्घनका घटनामा बाहेक अरू घटनाहरूमा चाहिँ त्यो शर्त पुरा भएको छ भने है हजुर, सङ्क्रमणकालीन न्याय प्रक्रियालाई उसले सघाएको छ, पीडितलाई चाहिँ डर धाक धम्की चाहिँ उसले देखाएको छैन, अनि त्यसपछि चाहिँ उसले सत्य होइन पत्ता लगाउनको लागि चाहिँ उसले भूमिका खेलेको छ होइन, घटनाको बारेमा यथार्थ होइन उसले चाहिँ आयोगमा आएर उसले बयान गरेको छ होइन, अनुसन्धानमा सपोर्टिभ छ, त्यसैले एक खालको डिस्क्लोजर अफ ट्रुथ हजुर होइन, त्यसको चाहिँ इन्सेन्टिभ स्वरूप उसले के पाउँछ भन्दाखेरि होइन क्षमादान पाउँछ सशर्त अच्छा कन्डिसनल होइन, त्यो खालको डिजाइन हो हाम्रो। अनि कतिपयमा चाहिँ क्षमादान दिन फेरि मिल्दैन, अन्तर्राष्ट्रिय कानुनले नै त्यसलाई चाहिँ निषेध गरेको छ, ती निश्चित क्राइम छन्, निश्चित क्राइम छन् ती क्राइमहरू नेपालको हकमा, त्यो अन्तर्राष्ट्रिय कानुनले क्षमादान दिन नमिल्ने भनेर निर्धारण गरेका खालका क्राइमहरू हाम्रो यहाँ कन्फ्लिक्टको बेलामा ती क्राइम भएका छन्, भएका छन् वा छैनन् भन्ने कुराको निर्गोल गर्नलाई नै हामीलाई सङ्क्रमणकालीन न्याय प्रक्रिया चाहिएको हो, चाहिएको हो, हुनसक्छ भएको हुनसक्छ भन्ने इन्डिकेसनहरू चाहिँ थुप्रै छन्। त्यो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसलाई चाहिँ अभिलेख होइन गरेको छ, मानव यो चाहिँ होइन राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्त कार्यालयले पनि, एउटा त यो नेपाल द्वन्द्व प्रतिवेदनमा उल्लेख गरेको छ उसले, नेपालमा हजुर अन्तर्राष्ट्रिय अपराधहरू हजुर जो क्षमादान अयोग्य हुन्छन्, जुन शान्तिको समयमा पनि युद्धको समयमा पनि गर्न मिल्दैन, युद्धको नियमको त्यसले चाहिँ उल्लङ्घन गर्छ, त्यो भएको हुनसक्छ है त्यो हेर यी घटनामा भनेर उसले इन्डिकेट चाहिँ गर्छ, इन्डिकेट गरेका छ, घटना नै तोकिदिएको छ, हो घटना तोकेका छ। त्यसैले के हुन्छ भने एउटा त्यो खालको घटना भयो कि भएन भनेर हेर्ने हो सङ्क्रमणकालीन न्याय प्रक्रियाले हजुर, अर्को त्यो घटना घटाउनका लागि को जिम्मेवार थियो त हजुर, फेरि व्यक्तित्व त्यहाँनिर जोडिएको हुन्छ नि हजुर,
अनि व्यक्ति पनि पहिचान गर्ने हो पीडक भनेपछि वकिल साहब यसको कम्प्लेक्सिटी तपाईले यही भनेको कुरा नै हो यसको जटिलता हैन त्यसैले हजुर त्यसैले के हो भने संक्रमणकालीन न्याय भनेको चाहिँ एकतर्फी रूपमा हामीले यहाँबाट हजुर हामी सधैँ छ भने संसदमा बहुमत छ दुई तिहाई छ के छ हामीले यस्तो कानुन बनाऊ अनि सबैलाई चाहिँ क्षमादान दिने गरी गरौँ पीडितहरूलाई चाहिँ होइन राहत क्षतिपूर्ति परिपूरण दिउँ भनेर मात्रै सेटल हुँदैन कि किनभने हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन् कि यिनीहरूले होइन भन्नु पऱ्यो हाम्रो चाहिँ जनप्रतिनिधिहरूले नेताहरूले कि हामी त्योबाट ब्याक हुन्छौँ त्यो पनि भन्न सकिन्छ त्यो भन्न सकिन्छ त्यो त कसरी भन्ने त्यो त्यहाँभन्दा लज्जास्पद कुरा के हुनसक्छ द्वन्द्व सुरु हुनभन्दा अगाडि नै हामीले चाहिँ नेपालको पोलिटिक्समा लज्जा पनि बाँकी छ र वकिल साहब होइन होला हुनुपर्छ सिचुएसनको हिसाबले होइन म पुरै चाहिँ निराश पनि होइन हुन चाहन्न होइन आशा त हामीले गर्नुपर्छ नि हजुर न्यूनतम मोरल स्ट्यान्डर्ड त हजुर होइन पालना गर्छन् राजनेताहरू उहाँहरूले आफूलाई राजनेता पनि भन्नुहुन्छ होइन त्यो चाहिँ त म पनि एउटा मान्छु मैले खालि यहाँनिर जोड्न खोजेको के हो भने कि होइन त्यसलाई अन्तर्राष्ट्रिय मापदण्डहरूलाई हामीले आज होइन कि स्वीकार गरेको अहिले आएर संक्रमणकालीन न्यायको विषय अन्तर्राष्ट्रिय कानुनअनुसार चाहिँ हुनुपर्छ भनेको होइन मैले यहाँ महत्त्वपूर्ण कुरा के गर्दैछु भने हजुर 52 साल फागुन 1 गते हजुर माओवादीले उसैको भाषामा चाहिँ जुन जनयुद्ध भनिरहेको छ सशस्त्र द्वन्द्व सुरु गर्दा त्यो गर्नुभन्दा अगाडि नै हजुर हामीले थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पक्ष राष्ट्र बनेका छौँ बस नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि त्यो क्षेत्राधिकारमा हामी पसिसकेका छौँ यातना विरुद्धको चाहिँ अभिसन्धि हजुर त्यसपछि जेनेभा चाहिँ कन्भेन्सन हजुर होइन हजुर त्यसको चाहिँ साझा धारा 3 चाहिँ यो गैर अन्तर्राष्ट्रिय प्रकृतिको सशस्त्र द्वन्द्वमा हजुर कस्तो कानुन परेको हुन्छ त त्यसमा के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर उसले त्यहाँनिर लेखिएको छ अनि त्यसैलाई चाहिँ परिपूरकको भूमिका खेल्ने अन्तर्राष्ट्रिय चाहिँ प्रथाजनित अन्तर्राष्ट्रिय मानवीय कानुन पनि छ त्यसका मान्यताहरू पनि छन् हजुर होइन यी सबै लागू हुन्थे कि त्यति बेला हजुर अनि उहाँहरूले द्वन्द्वरत पक्षले पटक पटक अब सरकारले त भन्नै परेन उसले त अलरेडी सिग्नेचर गरिरहेछ होइन सिग्नेचर मात्रै होइन अनुमोदन भएको छ संसदबाट होइन अथवा त्यसलाई चाहिँ पुरै एक्सेप्ट गरिरहेछ होइन भन्ने युद्धरत पक्षले पनि म चाहिँ मानवीय कानुन मान्छु मानव अधिकार कानुन मान्छु भनेर उसले भन्दै आएको विषय पनि हो त्यो चाहिँ त्यसैले यो विषय आज उठेको होइन हजुर यो चाहिँ सशस्त्र सङ्घर्ष सुरु गर्नुभन्दा अगाडिदेखि नै नेपालमा लागू हुने अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनका मापदण्डहरूको पालनाको प्रश्न हो संक्रमणकालीन न्यायको प्रश्न भनेको संक्षेपमा भन्दाखेरि यो संक्रमणकालीन न्याय भनेको मैले र एउटा कमन मान्छे र मेरा कमन श्रोताहरूले बुझ्ने कुरा चाहिँ गएको सशस्त्र विद्रोह या जनयुद्ध या त्यसलाई दबाउने या त्यसलाई जारी राख्ने क्रममा भएका मानव अधिकार उल्लङ्घनका केसहरूलाई त्यसलाई एउटा न्यायिक निरूपणको ती पीडितहरूलाई न्याय जस्टिस दिने प्रक्रिया हो एकदमै त्यो प्रक्रियामा खासमा हाम्रो त्रुटि कहाँ भयो त यो किन 16 लाग्यो 17 15 लाग्यो होइन एउटा त सबैले एक खालको अन्डरस्ट्यान्डिङ हुन्छ नि हजुर बुझाए के हजुर बुझाइमा एक रूपता ल्याउनु पर्थ्यो हजुर नेपालको अन्तर्राष्ट्रिय दायित्व अथवा प्रतिबद्धता के हो न्यूनतम रूपमा हामीले नस्वीकारी नहुने हजुर होइन हामीले त्यसलाई अन्यथा गरेर जाँदाखेरि अन्तर्राष्ट्रिय समुदायले त जहिले पनि क्वेसन गर्छ हामीले ठाउँ ठाउँमा जवाफ दिनु अन्यथा भनेको एड्रेस नगरी जाँदाखेरि र कतिपय घटनाको सन्दर्भमा त संसारभरि जहाँसुकै पनि मुद्दा चल्न सक्ने युनिभर्सल जुरिडिक्सन जुन नेपालमा भएका घटनाहरू नेपालमा भएका घटनाहरू ती घटना त्यसैले त अन्तर्राष्ट्रिय अपराध बनायो नि त्यसलाई इन्टरनेसनल क्राइम किन भनियो त मानवता विरुद्धको अपराध युद्ध अपराध होइन आम नरसंहार जस्ता यी अपराधहरूलाई चाइल्ड सोल्जर पनि हो चाइल्ड सोल्जर त्यो युद्ध अपराधभित्र पर्छ युद्ध अपराधभित्र पर्यो चाइल्ड सोल्जर यो भित्र पर्ने फेरि यो त एउटा ग्रुप अफ क्राइम्स के हजुर मानवता विरुद्धको अपराध भन्यो भने त्यहाँ रेप पनि पर्छ हजुर होइन हजुर
त्यसपछि चाहिँ किलिङ पनि पर्ने भयो होइन, हत्या पनि पर्ने भयो, ती थुप्रै कुराहरू त्यहाँभित्र पर्छन्। हजुर, त्यसैले यही हो कारण सर्टेन अपराधहरू चाहिँ अन्तर्राष्ट्रिय अपराध हुन्छन् होइन, अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई चाहिँ अभियोजन गर्न सकिन्छ, मुद्दा चलाउन सकिन्छ। हजुर, र त्यस्ता घटनाहरू यदि नेपालमा द्वन्द्वकालमा चाहिँ घटित पाएका छन् भनेदेखि त त्यसलाई खोजी गर्न पऱ्यो होइन, अनुसन्धानमा एउटा दायराभित्र ल्याउनु पऱ्यो, पीडितहरूलाई चाहिँ होइन उहाँहरूलाई सम्मान गर्नु पऱ्यो, परिपूरण दिनु पऱ्यो होइन, उहाँहरूको त्यो चाहिँ न्याय खोज्ने अधिकार अविच्छिन्न रहन्छ क्या। संविधान बनाएर पनि हामीले काट्न सक्दैनौँ किनभने त्यो अन्तर्राष्ट्रिय रूपमा नै सुरक्षित हुने भयो। हजुर, होइन यो कुरालाई त हामीले बुझ्नलाई किन यति होइन लामो समय लाग्यो, मैले पनि बुझ्न सकेको छैन किन वकिल साहब किन यस्तो भइरहेछ, अब छोटोमा भन्नु न किन। होइन एउटा त हाम्रोमा कल्चर अफ यो चाहिँ इम्प्युनिटी छ क्या। हजुर, यो विषयमा मात्रै होइन जेमा पनि हामी चाहिँ दण्डविहीनता खोजिराखेका छौँ अहिले। हजुर, अरू क्राइम पनि हेरौँ न होइन, लैङ्गिक हिंसाका कुराहरू, जातीय विभेद छुवाछुतका कुराहरू, हजुर, करप्सन होइन, मन्त्री परिषदमा किन तपाईँको क्याबिनेटमा किन लगिन्छ निर्णय गर्नको लागि त्यहाँ प्रस्तावहरू, मन्त्री स्तरबाट हुनसक्ने, सचिव स्तरबाट हुनसक्ने, विभागबाट हुनसक्ने कतिपय विषयहरूलाई चाहिँ मन्त्री के अरे यो चाहिँ क्याबिनेटमा लगेर त्यहाँबाट निर्णय गराइन्छ अनि त्यसलाई नीतिगत निर्णयको एउटा घुम्टो ओढाइन्छ अनि त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न नमिल्ने चाहिँ कानुन बनाएको छ अदालतमा, अनि त्यसपछि चाहिँ तपाईँको हजुर त्यो निर्णय गर्ने हजुर प्रधानमन्त्री मन्त्रीहरू चाहिँ छुटकारा पाउने खालको छ। त्यसैले हाम्रो यो चाहिँ वास्तवमा के छ भने एकदमै होइन यो द्वन्द्वहीनताको संस्कृति झाँगिँदै झाँगिँदै गएको छ र यो द्वन्द्वकालीन घटनाको सन्दर्भमा पनि हामीले द्वन्द्वरत पक्षहरूले चाहिँ होइन उन्मुक्ति खोजेको अवस्था छ। त्यसैले उहाँहरूले के चाहिँ बुझ्नु पऱ्यो भने उन्मुक्ति पाउने चाहिँ दुईवटा कुरा हुन्छ कि, एउटा त यो अन्तर्राष्ट्रिय कानुनमा पनि स्वीकार गरिएको छ, सबै घटनामा चाहिँ अनुसन्धान गरेर त्यहाँ मुद्दै चलाउनु पर्छ भन्ने बाध्यात्मक व्यवस्था छैन होइन, सर्टेन लेभलको एउटा चाहिँ जवाफदेता सुनिश्चित गरेपछि मुद्दा नचलाउन पनि सकिन्छ होइन। ती चाहिँ यहीँको ट्रान्जिसन जस्टिस कमिसनले त्यो कुरा निर्धारण गर्न सक्छ सक्छ, हामीले कानुन बनाएर अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ अनुकूल हुने गरी कतिपय अवस्थामा क्षमादान दिन पनि सक्छौँ सक्छ होइन, तर त्यसमा चाहिँ सक्दैन जुन कुरा अघि तपाईँले भनेको इन्टरनेसनल ह्युमन राइट्स लले त्यो यो चाहिँ क्षमादान दिन योग्य होइनन् यसमा चाहिँ कारवाही नै हुनुपर्छ भनेकामा चाहिँ यसले पनि क्षमादान दिन सक्छ मिल्दैन। यो के हो त्यो भने हजुर कतिपय कुरा महाभारत पनि हजुर त्यहाँ पनि हेरौँ न होइन, त्यहाँ पनि युद्ध र शान्तिको चाहिँ कानुनको विषयमा त त्यहाँ पनि छ होइन, हाम्रो त्यत्रो पौराणिक मेरो धेरै जिज्ञासा वकिल साहबसँग भएको हुनाले छोटो छोटोमा होइन, मैले खालि होइन सङ्कटकालमा पनि युद्धको अवस्थामा पनि शान्तिको अवस्थामा पनि उल्लङ्घन गर्न नमिल्ने कुराहरू छन् कि नियमहरू छन् हजुर, त्यो विश्वले मानेको हजुर संसारभरले, किनभने सिभिलाइज सोसाइटीको लागि त्यो आवश्यक छ हजुर होइन, एउटा लोकतान्त्रिक र सभ्य समाजका लागि ती जरुरी छन् होइन, मानवताको कुन हदसम्म चाहिँ हामीले होइन उल्लङ्घन गर्ने त युद्धको बेला भन्नेका पनि नियमहरू छन्। त्यसैले विगतमा भएका कतिपय युद्धको नियम पालना गरेर हत्या पनि भएको होला, सम्पत्ति तोडफोड पनि भएको होला होइन, त्यस्तो विषयमा चाहिँ क्षमादान दिन सकिन्छ कतिपय अवस्थामा हजुर होइन, छानबिन गरेर अनि केही शर्तहरू पालना भयो भने, जहाँ चाहिँ तपाईँको लाइफमाथि आक्रमण गरिएको छ जनसाधारण जो चाहिँ युद्धमा चाहिँ ऊ सहभागी नै भएको छैन, सामान्य नागरिक हो होइन, उसलाई टार्गेट गरेर चाहिँ बस्तडेर हेरिराखेको मान्छेलाई होइन, अब प्यासेन्जर होला कहीँ कहीँ केही टिचर होला होइन, त्यो त्यसलाई चाहिँ युद्धको नियमले छोड दिँदैन क्या, त्यस्ता गतिविधिहरूलाई हामीले यो बुझ्न पऱ्यो हजुर। सङ्कटकाल युद्धको बाहनामा जे पनि चाहिँ छुटाउँछ भन्ने छैन होइन, अन्तर्राष्ट्रिय जगतले त्यसलाई मानेको छैन, त्यसैले कतिपय चाहिँ युद्धको नियम पालना गरेर घटाइएका घटनाहरू होलान्
होइन यो 17,000 मरे भनेर त्यो 17,000मा मुद्दा चल्ने स्थिति होइन नि त्यो त. जो मर्न र मार्नको लागि चाहिँ हतियार बोकेर युद्धको मैदानमा गएको छ ऊ त मर्छ होइन, जसले सक्यो उसले मार्छ होइन. तर जो चाहिँ हतियार चाहिँ तपाईँको बिसाएको छ, हतियार विहीन छ अथवा उसले आत्मसमर्पण गराएको छ होइन, ऊ निरीह छ, साधारण नागरिक हो होइन, उसलाई झुट्टा चाहिँ आरोप लगाएर कहीँ केही गरेर उसलाई चाहिँ हत्या गरिएको छ, यातना दिएको छ, बेपत्ता पारिएको छ होइन, अथवा चाहिँ बलात्कार गरिएको छ, यौन दासी बनाइएको छ भने यस्तो अवस्थालाई त युद्धको कानुनले छोड दिँदैन. हामीले बुझ्नुपर्ने, मैले युद्धको कानुन भनिरहँदा नेपालको हकमा लागू हुने भनेको चाहिँ जेनेभा महासन्धिको धारा 3, त्यो धारा 3ले चाहिँ युद्धका नियमहरू, अन्तर्राष्ट्रिय प्रकृतिको सशस्त्र द्वन्द र गैर अन्तर्राष्ट्रिय प्रकृतिको, हाम्रो भनेको गैर अन्तर्राष्ट्रिय प्रकृति एउटै देशभित्र होइन, राज्य र त्यसपछि चाहिँ विद्रोहीको बिचको चाहिँ कन्फ्लिक्ट, यो सबैले मानिआएको कुरा हो. हाम्रो यहाँ त्यो धारा 3 उल्लङ्घन भएको छ, हो, उल्लङ्घन भएका प्रशस्त उदाहरण छन्, उदाहरणहरू अथवा एउटा इन्डिकेसनहरू बाहिर आएका छन्, तथ्यहरू चाहिँ बाहिर आएका छन् भने त्यसलाई चाहिँ साङ्गो पाङ्गो निर्कुल गर्ने र त्यसपछि त्यसका लागि को जिम्मेवार थियो त भन्ने कुरा पनि हेर्ने. जिम्मेवार दुईवटा लेभलमा हुनसक्छ, एउटा लडाकुको लेभलमा अथवा मिलिट्री होइन, जो चाहिँ युद्धमै दुई पक्षका मिलिट्रीको लेभलमा, त्यो लेभलमा हुनसक्छ. अर्को चाहिँ पोलिटिकल लेभलमा हुनसक्छ के, हजुर, राजनीतिक तहमा होइन, नन मिलिट्री होइन अफिसियल, हजुर, गैर सैनिक चाहिँ होइन, एउटा अधिकारी, त्यो राज्यको नै हुनसक्छ, माओवादीको नै हुनसक्छ, त्यो लेभलमा हुनसक्छ. अब यहाँनिर अलिक चुरो कुरो छ है, हजुर, एउटा त कस्ता खालका घटनाहरू भएका थिए, को पीडित भएका थिए होइन, कसले पीडा पाए भनेर त्यो चाहिँ छुट्याउने कुरा ट्रान्जिसनल जस्टिस प्रक्रियाले गर्छ, हजुर, अर्को को चाहिँ हो त त्यसको लागि जिम्मेवार भनेर हेर्छ, कहिलेकाहीँ को जिम्मेवार भनेर ठ्याक्कै व्यक्तिको विरुद्ध चाहिँ प्रमाण नपुग्न पनि सक्छ, हजुर, तर घटना चाहिँ घटिसकेको, घटना घटिसकेको छ, मान्छे छैन भनेदेखि जथाभावी जोसुकैलाई चाहिँ मुद्दा चलाउन सकिँदैन, मिल्दैन, पर्याप्त प्रमाणको फेरि त्यहाँ थ्रेसहोल्ड त लागू हुन्छ, लागू हुन्छ होइन. त्यसैले अभियोजन भनेको त के हो भने पर्याप्त प्रमाण भए मात्रै मुद्दा चल्ने हो क्या, हजुर, पर्याप्त प्रमाण बिना त मुद्दा चल्न सक्दैन. तर अनुसन्धानको दायरामा ल्याएर पीडितलाई दिने सम्मान, पीडितलाई दिने चाहिँ होइन परिपूरण, त्यो सबै कुरा राज्यको दायित्वभित्र पर्छ, हजुर, र यसका लागि ढोका चाहिँ बन्द गर्न भएन भन्ने हो पीडितको माग, हजुर, न्याय सत्य परिपूरणका लागि चाहिँ नेपालभित्र ढोका चाहिँ खुल्न पऱ्यो कि, हजुर, यसलाई बन्द गर्न पाइएन, बन्द गऱ्यो भने बाहिर चाहिँ मान्छेले खोज्छ, अनि बाहिर खोज्छ. अब वकिल साहब, तपाईँ ओएचसिएचआरमा बस्दाखेरि जसले यहाँको त्यो मानवाधिकार उल्लङ्घनका धेरै केसहरू हेऱ्यो, उसले यी मुद्दा चाहिँ इन्टरनेसनल मानवाधिकार कानुनले निर्धारण गरेको भन्दा त्योभन्दा बाहिर त्यो अपराधबाट उन्मुक्ति दिन नसकिने खालका भनेर खास केस, यी केस चाहिँ ती हुन् भन्ने ओएचसिएचआरले कुनै डकुमेन्टेसन त्यस्तो गरेको छ? होइन, थुप्रै खालका घटनाहरूमा चाहिँ डकुमेन्टेसन भएको छ, जस्तै अघि तपाईँले भन्नुभयो भने जेनेभा कन्भेन्सनको धारा 3ले निर्धारण गरेका ती एउटा मात्रै हो त्यो जेनेभा कन्भेन्सनको कुरा, अरू कन्भेन्सन नै यसमा लागू हुन्छ, लागू हुन्छ, त्यसो हुँदा यी केस हुन् भन्ने एक नम्बर, दुई नम्बर, तिन नम्बर केसको कुरा छ, यो सबै होइन बाहिर पनि आएको छ कतिपय घटनाहरू त, हजुर, होइन, अहिले टिआरसीले जिरोबाट सुरु गर्नु पर्दैन, पर्दैन, जस्तै भैरवनाथ गणमा भएको थुप्रै चाहिँ त्यहाँ भैरवनाथ गणको यातना, यातना र त्यसपछि बाँदरमुढे घटना अथवा त्यहाँ चाहिँ होइन गैर न्यायिक हत्या होला, त्यो दोरम्बा, बाँदरमुढे भयो, त्यसपछि चिसापानी ब्यारेक, चिसापानी ब्यारेक, बर्दियाको चाहिँ बेपत्ताको चाहिँ विभिन्न घटनाहरू थुप्रै छ होइन. त्यसैले यी धेरै घटनाहरू अनुसन्धान भएर एउटा लेभलमा चाहिँ तथ्य बाहिर आएको पनि छ. तात्पर्य वकिल साहब, तत्कालीन विद्रोही र तत्कालीन सरकार भनेको एउटा सेक्युरिटी प्यारामिटर पेरिफेरी सहितको, भनेपछि त्यो दुइटै यहाँबाट यसलाई लजिकल कन्क्लुजनमा पुर्याउनबाट विमुख भएका भन्ने
अर्थ हो वकिल साहब विमुख भएको नचाहेको देखिएको छ मेजर समस्या भनेकै राजनीतिक इच्छा शक्ति। अब म अहिले आउँछु वकिल साहब, अहिले आउँछु उसो भएदेखि अहिले आएर भिक्टिमले तत्कालीन विद्रोही संगठनका प्रमुख र आजका प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्षमाथि सुप्रिम कोर्टमा मुद्दा चलोस् भनेर मुद्दा दर्ता गराउनु भएको छ, उहाँमाथि नै अब यो चाहिँ ट्रान्जिसनल जस्टिसको एउटा सोचिएको सिस्टम फेल खाएर हो कि यसका पछाडिको कारण के हुनसक्छ? पीडितहरूले विभिन्न ढङ्गले विद्रोह शान्तिपूर्ण विद्रोह के हजुर गर्दै आउनु भएको छ, न्याय सत्य परिपूर्ण नपाएपछि हजुर राज्यले पटक पटक चाहिँ धोका दिइसकेपछि उहाँहरूले विभिन्न खालका प्रयासहरू हजुर होइन एकजना चाहिँ आर्मी अफिसियल पहिलाको कुमार लामा त बेलायतमा पक्राउ पनि पक्राउ पर्नुभयो होइन त्यसको पछाडिको कारण के थियो भन्दा पीडितले यहाँ त न्याय भएन नभएपछि उहाँले उजुरी हाल्नुभएको थियो त्यसको बारेमा त्यहाँको प्रहरीको बेलायतको पनि उनीहरूको पनि जिम्मेवारीको विषय भयो यातना भनिसकेपछि उनीहरूले यहाँ आएर छानबिन पनि गरे अनि त्यसपछि यहाँ जवाफ दिए त बहन नगराएको उनीहरूले त्यहाँ गिरफ्तार गरे मुद्दा चलाए यद्यपि पर्याप्त प्रमाण नभएको होइन त्यसलाई कारण विभिन्न देखाएर त्यो छुट्ने अवस्था चाहिँ सिर्जना भयो तर त्यसले एउटा कुरा त त्यति बेलै बोलिरहेको थियो नि होइन नेपालले त तुरुन्तै चाहिँ पाठ सिकेर अगाडि बढ्नु पर्थ्यो नि हजुर होइन यो त राम्रो कुरा त होइन नि राष्ट्रको चाहिँ एउटा आफ्नो क्षेत्राधिकारभित्र न्याय दिन नसकेर पाउने अवस्था नभएर पीडित चाहिँ बाहिर जानुपर्ने अनेत्र गुहारेर त्यसपछि चाहिँ होइन न्यायको लागि याचना गर्नुपर्ने त्यो खालको अवस्था आउनु त राज्यको लागि त्यो राम्रो होइन नि। थुप्रै पीडितहरू राष्ट्रिय यो चाहिँ के अरे उसमा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समितिमा उजुरी हाल्नु भएको छ होइन 22-25 मुद्दामा चाहिँ त्यो मानव अधिकार समितिले होइन ठहर गरेको छ नेपालमा मानव अधिकार उल्लङ्घन भएको सरकारले जेनेभामा हजुर यो चाहिँ मानव अधिकार समितिमा युएनको हजुर ह्युमन राइट्स काउन्सिलमा कमिटी ह्युमन राइट कमिटी भनेको चाहिँ आइसिसिपिआर अन्तर्गतको कमिटी हो। हामी नेपालको यो हामी नेपाल चाहिँ यसको पक्ष राष्ट्र छौँ नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धिको र त्यसको कार्यान्वयनको लागि त्यो त्यसका चाहिँ हक अधिकारहरू त्यो अन्तर्गत हक अधिकार उल्लङ्घन भए भने त्यसमा कानुनी उपचार खोज्ने अन्तर्राष्ट्रिय स्तरको युएनको चाहिँ एउटा समिति छ मानव अधिकार समिति त्यो चाहिँ राष्ट्रिय तहमा न्याय नपाइसकेपछि जाने ठाउँ हो सन्धि उल्लङ्घन भएको विषयलाई लिएर त्यहाँ चाहिँ उजुरीहरू परेका छन् आजदेखि होइन नि पीडितले त त्यसैको त्यही सिलसिलाको एउटा चाहिँ कडी भनेको पछिल्लो समयमा केही पीडितहरूले प्रचण्डले चाहिँ सार्वजनिक रूपमा उहाँले बोल्नु भएको होइन विषयलाई आधार बनाएर होइन उहाँ विरुद्ध पनि अनुसन्धान हुनुपर्छ उहाँ पनि अनुसन्धानको दायरामा आउनुपर्छ त्यसपछि चाहिँ प्रमाण पुग्यो भने मुद्दा पनि चल्नुपर्छ होइन उहाँले भनेको कुरा के हो त्यो होइन त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर उहाँहरूले यहाँ अर्को रिट लिएर जानुभयो होइन त्यो रिट चाहिँ दर्ता गरेन सर्वोच्च प्रशासनले सुरुवातमा प्रशासनले त्यसपछि त्यो फेरि अर्को चाहिँ एउटा होइन त्यसको त्यो दर्पिट आदेश बदरको लागि उहाँहरूले अर्को चाहिँ निवेदन लिएर जानुभयो त्यसपछि अनि न्यायाधीशले होइन त्यसलाई चाहिँ यो दर्ता गर्नलाई उहाँले आदेश गर्नुभयो त्यो दर्पिट आदेश चाहिँ बदर गर्नुभयो होइन बेन्चले त्यसलाई चाहिँ बदर गर्यो यो पनि के हो भन्दाखेरि अनुचित विलम्ब जुन भइरहेको छ नि राज्यले जिम्मेवार बनिरहेको छैन यो बिचका चाहिँ थुप्रैले नेतृत्व गर्नुभएको छ सरकारको होइन जहिले पनि नीति तथा कार्यक्रममा यो विषय पर्या पनि छ संक्रमणकालीन न्यायको उहाँहरूले चुनावी घोषणा पत्र कता कता लेख्न पनि हुन्छ सबै जेनेभा गएर भाषण गर्दाखेरि अहिलेसम्म यो गर्दिनँ भनेको कहिल्यै पनि छैन छैन तर उहाँहरू गर्नुहुन्न होइन बोली र व्यवहार चाहिँ का बिचको चाहिँ ठुलो खाडलले गर्दाखेरि पीडितहरूमा धेरै ठुलो नैराश्यता को स्थिति सिर्जना भएको छ त्यसैको प्रकटीकरण हो यो नगर्नुको तात्पर्य अघि तपाईँले भनिहाल्नुभयो केही यस्ता केस छन् जहाँ क्षमा
क्षमाको परिधिभन्दा बाहिर छन् बाहिर छन् त्यसकारणले त्यसैमा मुसिने हो कि भन्ने डर त अब मलाई वकिल साहब अब अलिकति छोटो छोटोमै वकिल साहबले भन्नु होला मेरा धेरै जिज्ञासा छन्। अब यो सुप्रिम कोर्टमा जुन मुद्दा प्रचण्डले यस ह्युमन राइट्स भायोलेसनको जिम्मा लिनुपर्छ भन्ने त्यतिबेरका पीडितहरूले मुद्दा हाल्नुभएको छ, अब यो अगाडि कसरी बढ्छ, यसको सुप्रिम कोर्टको प्रक्रिया के हो अगाडि बढ्ने, संक्षेपमा भनिदिनु। अगाडि कसरी बढ्छ भन्ने कुरा राज्यको व्यवहारमा चाहिँ निर्भर हुन्छ, होइन, सरकारको व्यवहार, सरकारको व्यवहार, राज्य भनौँ न, हजुर, राज्यलाई त्यसैले प्रतिनिधित्व गर्छ, हजुर, त्यसैले राज्यको व्यवहार अथवा चाहिँ राजनैतिक नेतृत्वको चाहिँ व्यवहारमा निर्भर गर्छ। अहिले गर्नुपर्ने के छ भने विगतमा भनौँ न अलि अगाडि केही महिना अगाडिको प्रक्रिया जुन थियो नि, एउटा विधेयक त संसदमा दर्ता भएको थियो, हजुर, होइन, हजुर, छलफल पनि भएको थियो नेपालभरि, तत्कालीन कानुन मन्त्रीज्यूले उहाँले चाहिँ एउटा होइन सबै भिक्टिमहरूसँग कन्सल्टेसन गरेर यो विधेयक चाहिँ लिएर जान्छु भनेर ट्रुथ कमिसनको लागि कन्सल्टेसन पनि गर्नुभएको थियो नेपालभरि गएर। त्यो अनुसारको यदि विधेयक बनिदिएको भए, त्यहाँ लफडा नभएको भए, राजनीतिक तहमा चाहिँ खिचातानी होइन एकदमै क्यालकुलेटिभ हिसाबले होइन त्यो विधेयकमा नखेलिदिएको भए, न्यूनतम रूपमा अन्तर्राष्ट्रिय मूल्य मान्यता र नेपालको सर्वोच्च अदालतका फैसलाहरू विचार अनुसार चाहिँ गर्नुपर्ने, न्यूनतम कुरा भनिरहेको छु है, मैले अधिकतमको कुरै गरेको छु, हजुर, न्यूनतम नगर्दासम्म फेरि अन्तर्राष्ट्रिय समुदायले युएनले पनि नस्वीकार्ने र हामीले गऱ्यौँ भन्ने तर गरे नगरे हुने के बाहिर पनि फेरि त्यो मुद्दा चाहिँ उठ्ने, त्यो स्थिति नहुनका लागि चाहिने जति गरिदिएर त्यो विधेयक त्यहाँ चाहिँ अगाडि बढेको भए संसदबाट होइन पास भएर आएको भए र सङ्क्रमणकालीन न्यायको प्रक्रिया अगाडि बढेको भए यो रिट पर्थ्यो त सर्वोच्चमा जाने थिएन नि, पीडितहरू त्यो त जानुहुन्थेन नि, उतै हेर्नुहुन्थ्यो नि सङ्क्रमणकालीन न्याय प्रक्रियातिर नै। अनि यो दोष चाहिँ पीडितको हो कि अहिले त त्यसपछि झन् ठुलो चाहिँ विश्वासको सङ्कट भयो, त्यो विधेयक चाहिँ संसदबाट अगाडि नबढिसकेपछि र त्यो विधेयकमा धेरै समस्याहरू चाहिँ पीडितले देखिसकेपछि झन् ठुलो एउटा अविश्वास सिर्जना भयो, त्यसैको परिणाम हो। अब के हो त होइन घचघचाउने चाहिँ माध्यमहरू के हुन सक्छन् भन्ने सन्दर्भमा चाहिँ केही पीडित साथीहरूलाई लाग्यो होइन, त्यसलाई चाहिँ आधार बनाएर उहाँहरू सर्वोच्च अदालतमा जानु। वकिल साहब एकदम हामी समय सिद्धि नै सकेको छ, यदि सुप्रिम कोर्टमा जुन मुद्दा दर्ता गरिदिनु भनेर त्यो सुप्रिम कोर्टको प्रक्रियाभित्र एउटा कुनै केस छिरेको छ ट्रान्जिसनल जस्टिसको कुरा उल्लेख गरेर र त्यो प्रचण्ड आजका प्रधानमन्त्री पुष्पकमल दाहालज्यूसँग जोडिएको छ, होइन, यदि सुप्रिम कोर्टले पनि विविध कारणले सरकारले पोलिटिकल पार्टीका लिडरहरूले यो मुद्दा नहेर यो चाहिँ यो हेर्न मिल्दैन, यो द्वन्द्वको कुरा अर्कै नियमित अदालतले हेर्दैन, अर्कै अदालतले हेर्छ भनेर यो मुद्दा पनि सुप्रिम कोर्टले अगाडि लिएर जान सकेन र भिक्टिमहरूलाई एउटा न्यायको विश्वसनीयता दिलाउन सकेन भने कन्फ्लिक्टका भिक्टिमसँग के अप्सन बाँकी रहन्छ जस्टिसका लागि? अनि मलाई म समाप्त भयो त्यसरी हेरेको छैन मैले, कम्तीमा राष्ट्रको इज्जत हजुर सुप्रिम कोर्टले राख्छ होइन, सर्वोच्च अदालतले धान दिएको छ हजुर सङ्क्रमणकालीन न्यायको सन्दर्भमा है हजुर होइन, यो एजेन्डा चाहिँ यति जीवन्त अहिलेसम्म भएको तपाईँ हामीले आज पनि छलफल गरिरहेछौँ हजुर, त्यसको पछाडिको कारण भनेको चाहिँ होइन पीडित समुदाय नागरिक समाज होइन र उहाँहरूको भोइसलाई चाहिँ सुनेर त्यसपछि न्याय निरूपण गर्ने सर्वोच्च अदालतको ठुलो तपाईँ आशा गर्नुहुन्छ सुप्रिम कोर्टले यसमा चाहिँ होइन यसमा ठ्याक्कै यो स्टेप होइन कुनै के लिन सक्छ यसमा ठ्याक्कै यो या त्यो गर्नुपर्छ गर्न हुँदैन म भन्दैन होइन, त्यहाँ चाहिँ विचाराधीन विषय छ यो चाहिँ, तर के स्वाभाविक प्रक्रिया के हो भने यस्ता मुद्दामा चाहिँ होइन लिखित जवाफ माग्ने, उहाँहरूको पनि कुरा सुन्ने होइन, जसको विरुद्धमा चाहिँ यो मुद्दा परेको छ हजुर, र यदि अनुसन्धानका लागि चाहिँ सर्वोच्च अदालतले आदेश जारी गर्नु पर्दैन भने किन पर्दैन त होइन, त्यो पनि चित्तबुझ्दो कारण देखाउनु पर्यो, कारण चाहिँ के हुन पर्यो, भिक्टिमहरूलाई दिनु पर्यो, सङ्क्रमणकालीन न्यायको हामीले गरेको डिजाइन त त्यो हो नि त हजुर, सङ्क्रमणकालीन न्याय सम्बन्धी जति पनि उजुरी गुनासाहरू छन् त्यो चाहिँ आयोगहरूले हेर्ने, मैले वकिल साहब मैले जान्नु त्यो भएन भने हजुर त्यो स्थिति रहेन, सङ्क्रमणकालीन न्याय प्रक्रिया चाहिँ अगाडि बढेन, यो बिचमा पनि कुनै त्यस्तो ठोस
डेभलपमेन्ट भएन भनेदेखि त नियमित अदालती प्रक्रिया जे हो त्यो बाहेक त पीडितले न्याय खोज्ने कुरा त यो नैसर्गिक हो होइन, त्यसलाई त सर्वोच्च अदालतले सबै अदालतले त्यसलाई स्वीकार्नु पर्ने हुन्छ। कुनै पनि मुलुकको एपेक्स कोर्ट या सुप्रिम कोर्ट भनेको त्यहाँको ह्युमन राइट्सको अल्टिमेट प्रोटेक्टर हो नि त, हजुर होइन, उनले नै गर्न सकेन भने यो भिक्टिमसँग बाटो के हुन्छ? अर्को मैले भने होइन, अघि नै मैले बाटो एन्ड भयो, यहाँ हुन नसक्दाखेरि पीडितहरू जाने त बाहिरै हेर्ने हो, सीमा बाहिर गएर फेरि उहाँहरूले फेरि जेनेभामा गएर उजुरी दिन सक्नुहुन्छ होइन। मानव अधिकार समितिमा चाहिँ उजुरी हाल्ने कुरा चलिरहेकै छ, अझ तीव्र गतिले अगाडि बढ्ला। अनि कहीँ विश्वव्यापी क्षेत्राधिकारभित्र कुमार लामालाई जस्तै अरू कसैलाई पनि अर्को चाहिँ वकिल छ मैले जान्न मुद्दा चलाउनको लागि प्रयास पनि होला कहीँ। मैले जान्न खोजेको यदि सुप्रिम कोर्टले पनि एउटा कुनै चाहिँ एकदम सब्सटेन्टिभ सल्युसन यसमा निकाल्न सक्दैन भने नेपालमा कुनै पनि इन्स्टिट्युसन छैन कि जसले भिक्टिमहरूलाई न्याय दिन सक्ने कुनै इन्स्टिट्युसन छैन भन्ने त्यो मेसेज इन्टरनेसनल कम्युनिटीमा प्रवाह हुन्छ कि हुँदैन? होइन, त्यो हुन्छ र त्यस्तो हुनु हुँदैन र हुँदैन। हजुर, म एउटा एज अ लयर होइन जिम्मेवार चाहिँ लयर भएको हुनाले संविधान र कानुनप्रति त तपाईँ हाम्रो पनि सपोर्ट छ नि त होइन, अनि सर्वोच्चका सबै होइन मान्य न्यायाधीशज्यूहरू प्रधान न्यायाधीश सबैको चाहिँ पनि सपोर्ट छ होइन, न्याय चाहिँ मर्न दिनु हुँदैन र मर्दैन, देशभित्रै सम्भावना चाहिँ न्यायको रहिरहन्छ र त्यसले नै हाम्रो एउटा संवैधानिक व्यवस्था पनि फङ्सनल हुने हो, राज्यप्रति पनि विश्वास हुने हो जनताको होइन, नत्र त होइन अराजकता नै हुन्छ नि, त्यसैले त्यो अवस्था आउँदैन होइन। हामीले त्यता शङ्का गर्ने भन्दा पनि संक्रमणकालीन न्याय प्रक्रियाले पुनर्जीवन पाओस्, कानुन चाहिँ संशोधन गर्नुपर्ने छ, त्यो संशोधन होस्। तपाईँ यति लामो समय संक्रमणकालीन न्यायमा काम गरिरहनु भएको छ, एउटा पब्लिक लिटिगेसन लयरको रूपमा काम गरिरहनु भएको छ, भर्खरै सुप्रिम कोर्टले यो प्रधानमन्त्री तत्कालीन माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड को सन्दर्भमा सुप्रिम कोर्टमा चलिराखेको केसको चाहिँ सुनवाई सिद्धिएको छ र आदेश आउन बाँकी छ भन्ने तपाईँसँग म यहाँ कुरा गर्न पस्नुभन्दा अगाडि त्यो न्युज थियो। हजुर, वकिल साहबलाई के लाग्छ, कस्तो आदेश आउँछ, कसरी? मैले भने नि अब यसलाई यसलाई हामी लेम्यान मान्छे नागरिकले बुझ्ने भाषामा भनिदिनु होला, नट पीडितको सत्य न्याय र परिपूर्णको जुन अधिकार छ नि, हजुर, त्यसलाई सहजीकरण गर्ने गरी नै अदालतले आफ्नो आदेश जे गर्नुपर्ने हो निर्णय उसले गर्छ, गर्दै आएको छ। सुप्रिम कोर्टले यो मुद्दा हामी दर्ता गरायौँ सरी त भन्दैन, त्यो सम्भावना त्यस्तो हुँदैन, या त होइन न, या त संक्रमणकालीन न्यायका संयन्त्रहरूले काम गर्ने त्यतैबाट अनुसन्धान हुने अवस्था हुँदाखेरि भोलि सर्वोच्च अदालतले के पनि भन्न सक्छ भने यो यसमा रिट जारी गरिरहन जरुरी भएन, किनभने संक्रमणकालीन न्यायका प्रक्रिया अन्तर्गत नै होइन उहाँ उप्र लागेको आरोप पनि त्यही छानबिन हुन्छ होइन, त्यहीँ छानबिन हुन्छ, फैसला त फेरि आउने होइन, मुद्दा चल्नु पऱ्यो भने त अदालतमै चल्ने हो फेरि, यसको हामी यो सम्बन्धलाई पनि हामीले बिर्सन हुँदैन, संक्रमणकालीन न्याय र होइन अदालत बिचको चाहिँ सम्बन्धलाई पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यो प्रक्रिया र अदालत बिचको, त्यसैले त्यो भन्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन भोलि गएर अदालतले रिट जारी गरिन नपर्ने के प्रहरीलाई होइन, यो जुन जाहेरीको उहाँले कुरा गरिराख्नु भएको छ, जुन घटनाको चाहिँ कुरा गरिराख्नु भएको छ, जसको विरुद्ध चाहिँ रिट लिएर आउनु भएको छ, उहाँका बारेको छानबिन पनि होइन प्रहरीले नै फेरि गर्नुपर्ने, आयोग चाहिँ त्यति बेला होइन काम नलाग्ने अथवा होइन गर्न नसक्ने। मैले त वकिल साहबको यो होल कुरा सुन्दाखेरि त आर्म कन्फ्लिक्टका भिक्टिमहरूले अब जस्टिसका लागि त अर्को आर्म कन्फ्लिक्ट गर्नुपर्ने अवस्था हो कि क्या हो वकिल साहब? यो त होइन न, हामी जहाँ पनि चुक्दै गयौँ हजुर, अराजकता भयो होइन, कहीँ पनि एउटा चाहिँ वैधानिक तरिकाले कुनै पनि समस्याको हामी समाधान दिन नसक्ने भयौँ होइन, यहाँ त सामाजिक अन्यायको कुरा नै छ नि, मिटर ब्याजदेखि लिएर एउटा हो र द्वन्द्वका कारक तत्त्वलाई पनि हामी होइन त्यसलाई एड्रेस गर्न सकिरहेको छैनौँ नि हजुर होइन, त्यसको एड्रेस गरेपछि बल्ल चाहिँ दिगो शान्ति हुने हो, द्वन्द्वको दुष्परिणाम र कारक तत्त्व यो दुवैलाई चाहिँ
एड्रेस गर्ने दिशामा राज्य अगाडि बढ्नुपर्छ होइन, यसलाई रिभिजिट गर्नुपऱ्यो, कहाँनिर हामी चुक्यौँ, के कारणले यस्तो भइरहेको छ। त्यसैले त्यो राज्यलाई प्रतिनिधित्व गर्ने मान्छे चाहिँ अघि नै मैले भने निर्वैयक्तिक हुनुपऱ्यो कि, होइन आफूलाई सेन्टरमा राख्ने होइन, हिजोको माओवादी जसले द्वन्द्व गराएको थियो उसलाई सेन्टरमा राख्ने होइन कि, संविधान कानुन अन्तर्राष्ट्रिय सन्धि सम्झौता सर्वोच्च अदालतका फैसला शान्ति सम्झौता होइन यसले चाहिँ यसको स्पिडलाई होइन फलो गरेर त्यसपछि चाहिँ यसलाई समाधानको दिशामा अगाडि बढाउने हो। धन्यवाद वकिल साहब, धेरै राम्रो कुरा गर्नुभयो यहाँले, धेरै धेरै धन्यवाद। हस् धन्यवाद यहाँलाई पनि एकदमै महत्त्वपूर्ण विषयमा यो अवसरको लागि। हजुर दर्शकवृन्द, आजको हाम्रो भविष्य अन्तरसंवाद कार्यक्रम यहीँ सकिएको छ। अर्को हप्ता यही यस्तै कुनै विषय सहित उपस्थित हुनेछु, त्यस बेलासम्मको लागि बिदा भौँ। नमस्ते।